चाचीको है यो। हामी चाहिँ आज यता घुम्नको लागि चाहिँ आउँदैछौँ। यस्तो छ यहाँको दृश्य। हल्का हामी बस्ने माथितिर यहाँ चाहिँ अब बच्चाहरू आउँदैछन् हो र। ल ल आजभोलि जता पनि टेम्पो पुग्ने है, मजा त्यही छ। सुविधा दिइरहेछ। काठमाडौँको ट्याक्सी, काठमाडौँको पठाउ पोखराको ट्याक्सी ल त मेरो युट्युब मार्फत अब के भनिदेऊ नि त नि यार, तिम्रो अब अटोको विषयमा बेसारमा अटो चाहियो सम्पर्क गर्नु। सम्पर्क नम्बर यहीँ छ है। सम्पर्क नम्बर यहाँ एक चाहिँ अलिक छोडिरहेको हराइरहेछ हो र। एक चाहिँ छोडेको, एक चाहिँ हराएको। लुग्ना गएको एक केही छैन। सब ठिकठाक छ। ल अहिले फेरि फोन गर्छु है। 10 मिनट अगाडि टक्कै फोन गर्नु, म टक्कै निहाल्छु। ल जाऊँ ल। हामीले चाहिँ अब धिआइटरी चाहिँ अब फेसबुकतिर देखिरहेको हुन्थ्यो है, तर आज चाहिँ अब प्रत्यक्ष आउनु पाइयो। अब हेरौँ यहाँको अब खानेदेखि बजार चाहिँ मजाले देख्न सकिन्छ है। चाहिँ रेस्टुरेन्ट बजार के छ भाइ? जेसन त सुत्यो। ल जेनिस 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 एरिक खोइ त के खाने एरिक तिमीले? पिज्जा। हँ पिज्जा। पिज्जा खाने? या पिज्जा। कुन पिज्जा खाने? तिमीले खाने? पिज्जा यो। पिज्जा खाने? यो पिज्जा यो। पिज्जा राम्रो मिठो अनि पिज्जा राम्रो। यो अघि पिज्जा फेर्छु भने भने उतामा परेछु गर। गाडी आयो बाबु नजाए। ठुलै गाडी आछ त नि। दाइ भाइको अब फ्रेन्च फ्राई र मोमोज सोसेज। ओइ अघि त्यहाँ त्यो यस्तो गुम्बा आउनु नि भनेको नि रुखमा। एरिक लो जेनिस लो एरिक लाउ त सोसेस हो भनेको के? फाइनली हामी चाहिँ फेरि तल प्रस्थान भयौँ। के लिने हो त नि अब? खोइ मेन्युहरू कपडा हेर्नु त्यसको कपडा के अरे मम्मी?
हाम्रो चाहिँ पोर्क खाना छ होइन मैं बात करी टेस्ट गरौँ न त ल थकाली सेट खाना सुरु गरिदिउँ न त अब ल थाली सेट चाहिँ बबालले चाहिँ लभ इट